दर्शकबिन कार्यक्रम पूर्वाधार परिवेशमा यहाँलाई हार्दिक स्वागत एवं नमस्कार। म मधुसूदन रायमाझी। आज पनि हामीले पूर्वाधार निर्माणसँग सम्बन्धित विषयमा केन्द्रित रहेर कार्यक्रम तयार पारेका छौँ। दर्शकबिन कुनै पनि आयोजना अघि बढाउनको लागि अध्ययन र अनुसन्धानको निकै महत्त्वपूर्ण भूमिका रहन्छ। सोही अनुरूप सरकारले भवन र आवासमा प्रयोग हुने निर्माण सामग्री र प्रविधिको बारेमा अध्ययन गर्नको लागि राष्ट्रिय भवन प्रविधि अनुसन्धान केन्द्रको स्थापना गरेर काम गर्दै आइरहेको छ। आवास र भवनमा प्रयोग हुने निर्माण सामग्रीको गुणस्तर र प्रविधिको बारेमा जानकारी दिने मुख्य उद्देश्य केन्द्रले लिएको छ। केन्द्रले पहिलो पटक निर्माण सामग्रीको पुस्तकालय समेत सञ्चालनमा ल्याएको छ। भवन र आवासलाई बलियो र मजबुत बनाउनका लागि केन्द्रले प्राविधिक जनशक्तिहरूलाई विभिन्न खालको तालिम समेत दिँदै आएको छ। अध्ययन र अनुसन्धानको क्षेत्रमा केन्द्रले विभिन्न सरकारवाला निकायसँग समेत समन्वय गर्दै आइरहेको छ। सीमित स्रोत र साधनका बावजुद पनि केन्द्रले केही महत्त्वपूर्ण उपलब्धि हासिल गरेको छ। यसै विषयमा केन्द्रित रहेर आज हामीले कार्यक्रम तयार पारेका छौँ। प्रस्तुत छ यसैसँग सम्बन्धित एक रिपोर्ट। अध्ययन अनुसन्धानबाट निर्मित संरचना दिगो र गुणस्तरीय हुन सक्छ भन्ने मान्यताका साथ शहरी विकास मन्त्रालय अन्तर्गत रहेको राष्ट्रिय भवन प्रविधि अनुसन्धान केन्द्रले स्थापना कालदेखि नै आफ्नो काम गर्दै आइरहेको छ। केन्द्रले भवन निर्माणमा प्रयोग हुने सामग्री, प्रविधि, भूगोल अनुसार चाहिने आवास, भवन तथा बस्तीको बारेमा अध्ययन अनुसन्धान गर्दै त्यसबाट आएको तथ्य र तथ्याङ्कलाई कार्यान्वयनमा समेत ल्याएको छ। हिमाल पहाड तराईको भूबनोटसँगै आवास तथा भवन निर्माणको प्रकृति पनि फरक रहेको छ। भवन, आवास तथा बस्तीलाई सुरक्षित बनाउन र भविष्यमा भूकम्प जस्ता प्राकृतिक विपदबाट क्षति हुन नदिनका लागि अनुसन्धान केन्द्रले काम गर्दै आइरहेको छ। केन्द्रले भौतिक संरचना निर्माण गर्दा प्रयोग हुने उपयुक्त सामग्रीको बारेमा अनुसन्धान गरेर प्रतिवेदन तयार गर्नुका साथै गुणस्तरीय भवन निर्माणका लागि सरकारवाला निकायसँग समन्वयको कामलाई समेत एकसाथ अघि बढाएको छ। विक्रम सम्वत 1970 को दशकमा राणाकालमा बनाउने अड्डाको रूपमा रहेको हालको शहरी विकास तथा भवन निर्माण विभाग 2028 सालमा आवास, भवन तथा भौतिक परियोजना विभागको रूपमा स्थापना भएको थियो। सोही विभाग अन्तर्गत रहेको निर्माण सामग्री तथा आवासको अनुसन्धान तथा विकास शाखालाई विक्रम सम्वत 2058 मा भवन प्रविधि अनुसन्धान तथा तालिम केन्द्र हेटौडामा स्थापना गरिएको थियो। संघीय संरचनासँगै शहरी विकास मन्त्रालय अन्तर्गत रहने गरी विक्रम सम्वत 2079 वैशाख 13 गतेको मन्त्री परिषदको निर्णय अनुसार केन्द्रलाई राष्ट्रिय भवन प्रविधि अनुसन्धान केन्द्रको रूपमा स्थापना गर्ने निर्णय गरेको थियो। स्थापनाको लामो इतिहास रहेको केन्द्रले आफ्नो लक्ष्य र उद्देश्य प्राप्तिको लागि प्रभावकारी रूपमा काम अघि बढाएको छ। शहरी विकास तथा भवन निर्माण विभाग बबर महल परिसरभित्र रहेको केन्द्रमा हाल स्थायी र करार गरी जम्मा 14 जनशक्ति रहेका छन्। केन्द्रले भवन सम्बन्धी स्थानीय वास्तुकला, स्थानीय भवन निर्माण प्रविधि, आधुनिक र वैकल्पिक निर्माण सामग्री, निर्माण प्रविधिको अध्ययन, गुणस्तर एवं उपयुक्तता परीक्षण र प्रवर्धन गर्ने काम गर्दै आइरहेको छ। भवन, आवास तथा शहरी विकासको क्षेत्रमा अध्ययन अनुसन्धानको कार्य गर्दै आएको केन्द्रले दीर्घकालीन नीति बनाएर नै आफ्नो कामलाई अघि बढाएको छ। भवन तथा आवासको क्षेत्रमा अध्ययन अनुसन्धान कामलाई योजनाबद्ध रूपमा अघि बढाइएको राष्ट्रिय भवन प्रविधि अनुसन्धान केन्द्रका केन्द्र प्रमुख हिमाल केसी बताउनुहुन्छ। विशेष गरी हामीले यसको नामैले पनि राष्ट्रिय भवन प्रविधि अनुसन्धान केन्द्र भनेपछि हामीले भवन प्रविधिसँग सम्बन्धित रहेर जति पनि हाम्रो स्थानीय स्तरमा उपलब्ध निर्माण सामग्रीहरू लगायतका हाम्रा प्रविधिहरू
हाम्रो त्यो टेक्नोलोजी जुन छ त्यो टेक्नोलोजीहरू कस्तो रहेको छ भन्ने विषयमा अलिकति एक्सप्लोर गर्ने, त्यो विषयमा रिसर्चहरू गर्ने र त्यसलाई चाहिँ सबैले बुझ्ने भाषामा एउटा म्यानुअलको रूपमा हुनसक्छ अथवा विभिन्न प्रचार प्रसारको माध्यमबाट हुनसक्छ। यो चिजहरूको चाहिँ हामीले यसलाई चाहिँ अलिकति डेभलप गर्दै अगाडि बढाउँदै लाने र यो गर्दाखेरिको अवस्थामा हामीले इन्जिनियरिङ कलेजका विद्यार्थीहरूलाई पनि हामीले त्यसमा संलग्न गराउनु पर्ने अवस्था पनि आउन सक्छ। र यो किसिमबाट कारबाही अगाडि बढाउँदाखेरि के हुने भयो भनेदेखि स्थानीय स्तरकै निर्माण सामग्रीहरू पनि प्रयोग हुने त छँदै नै छ, त्यसको साथसाथै त्यसको दिगोपना र त्यसको कस्ट इफेक्टिभनेस जुन हामी भन्छौँ त्यो पनि हामीले हासिल गर्ने अवस्था भएको कारणले गर्दाखेरि चाहिँ यस्ता किसिमका रिसर्चहरू गर्नको लागि यो कार्यालय चाहिँ खडा भएको हो। र यो मुख्य रूपमा यसको उद्देश्य त्यो मात्रै नभइकन हामीले जति पनि निर्माण गरिरहेका निर्माण सामग्रीहरूको बारेमा अध्ययन गर्ने र त्यसको गुणस्तरको विषयमा पनि यकिन गर्नको लागि हामीले प्रयोगशाला नै स्थापना गरेर त्यसको परीक्षणहरू गर्दै अध्ययन कार्यहरू अगाडि बढाउने कार्यहरू पनि यसको कार्य विवरण अन्तर्गत पर्छन् भने र तेस्रोमा चाहिँ यो हामी जति पनि हामी संलग्न प्राविधिक कर्मचारीहरू छ बिल्डिङ एन्ड आर्किटेक्टमा त्यो संलग्न प्राविधिक कर्मचारीहरूलाई चाहिँ तालिम प्रदान गर्ने अभिमुखीकरणहरू दिँदै क्षमता अभिवृद्धि गर्ने कामहरू पनि यस तालिम केन्द्रले चाहिँ आफ्नो कार्यक्षेत्र अन्तर्गतको उद्देश्य अनुरूप कार्य गर्दै आइरहेको छ। हामीले पछिल्लो समयमा के गर्यौँ भने भइरहेका उपकरणहरू के कस्ता छन्, कुन अवस्थामा छन् भनेर त्यसको चाहिँ अभिलेख राखेर र त्यसलाई चाहिँ मर्मत समार गरेर चल्न सक्ने सामानहरूलाई चाहिँ चल्न सक्ने अवस्थामा पुर्यायौँ भने जुन चिज चाहिँ आउटडेटेड भइसकेको छ, अहिलेको प्रविधिसँग म्याच खाँदैन, ती सामानहरूलाई चाहिँ स्टोर गरेर युज गर्न सकिने अवस्थामा चाहिँ हामी पुर्यायौँ भने अर्को के गर्यौँ भने अहिले नयाँ नयाँ उपकरणहरू पनि यो गुणस्तर प्रत्याभूत गर्नको लागि चाहिने उपकरणहरू पनि हामीले खरिद गऱ्यौँ र खरिद गरेर ती खरिद गरिएका नयाँ नयाँ उपकरणहरूलाई चाहिँ सञ्चालन गर्नको लागि यो गुणस्तर तथा नापतोल विभागबाट त्यसको क्यालिब्रेसन गर्नुपर्ने हुन्छ। क्यालिब्रेसन बिना हामीले टेस्टहरू गर्न मिल्दैन, त्यो हिसाबले हामीले त्यसलाई क्यालिब्रेसन पनि हामीले गऱ्यौँ र यो ल्याबको सानो एउटा भवनमा मात्रै सीमित भएको र परिसरमा पनि त्यति यो वर्किङ प्लेटफर्महरू पनि नभएको कारणले गर्दाखेरि र त्यहाँसम्म जाने एक्सेस पनि नभएको कारणले गर्दाखेरि त्यसको भौतिक संरचनामा पनि हामीले अलिकति विस्तार गरेर अलिकति व्यवस्थित ढङ्गबाट चाहिँ एउटा केन्द्रीय प्रयोगशाला सञ्चालन गर्न सक्ने अवस्थामा चाहिँ हामीले अहिले पुर्याइसकेका छौँ। केन्द्रले कार्यालयभित्रै पहिलो पटक भवन निर्माणमा प्रयोग हुने निर्माण सामग्रीको पुस्तकालय समेत स्थापना गरेर सञ्चालनमा ल्याएको छ। निर्माण सामग्रीसँग सम्बन्धी नीति निर्देशिका, पुस्तक र दस्तावेज पुस्तकालयमा राखिएको छ। पुस्तकालयमा सिभिल, सानिटरी, इलेक्ट्रिक सम्बन्धी विभिन्न निर्माण सामग्रीहरू राखिएको छ। निर्माण सामग्रीको नाम, यसको प्रयोग र गुणस्तरको विषयमा समेत जानकारी लिन सकिने गरी विवरण समावेश छ। पुस्तकालयमा राखिएको निर्माण सामग्रीको जानकारी सहज रूपमा प्रदान गर्नको लागि छुट्टै सफ्टवेयर निर्माण गरेर केन्द्रको वेबसाइट www.nrcvt.com मार्फत हुन सकिने व्यवस्था गरेको छ। पुस्तकालय मार्फत अध्ययन अनुसन्धानमा सहज हुने लक्ष्य केन्द्रले लिएको छ। हामीले विगत 2-3 वर्ष अगाडिदेखि नै यो कन्स्ट्रक्सन मटेरियल लाइब्रेरी भन्ने एउटा लाइब्रेरी स्थापना गरेका छौँ। त्यहाँ चाहिँ हामीले चाहिँ मेनली चाहिँ भवनसँग रिलेटेड भवनमा प्रयोग हुने यो कन्स्ट्रक्सन मेटेरियलहरू हो, त्यो चाहिँ नयाँ र जुन युज भइरहेको छन् र जुन चाहिँ विदेशबाट इम्पोर्टेड गर्नुपर्ने र जे युज गर्न सकिन्छ, सेनिटरी, इलेक्ट्रिकल, त्यस पछाडि आइटी सम्बन्धी त्यो सम्बन्धीहरू चाहिँ हामीले सामानहरू किनेर यहाँ मटेरियल लाइब्रेरी भनेर स्थापना गरेको छ। त्यसमा चाहिँ हामीले चाहिँ सामानहरू राखेर डिस्प्लेको लागि चाहिँ सबैलाई जानकार होस् भनेर चाहिँ हामीले सामान किनेका छौँ। हामीले यही वर्ष चाहिँ मटेरियल लाइब्रेरी सफ्टवेयरको चाहिँ डिजिटलाइजेसन गर्ने भनेर चाहिँ मटेरियल लाइब्रेरीको डिजिटलाइजेसन गर्ने सफ्टवेयर बनाएको छौँ। त्यसमा चाहिँ हामीले चाहिँ जताबाट पनि वेबको एक्सेस थ्रुबाट चाहिँ हामीले चाहिँ त्यो के हाम्रो उसमा मटेरियल लाइब्रेरीमा चाहिँ कस्तो के अरे मटेरियल कस्तो हुन्छ भवनको लागि भनेर चाहिँ हामीले त्यो डिजिटलाइजेसन गर्ने काम बढिरहेको छ र आगामी आर्थिक वर्षको लागि पनि हामीले चाहिँ भवनमा प्रयोग हुने र नसक्ने के आइटमहरू हुन्छ सोको लागि चाहिँ सामानहरूको लिस्ट आउट गर्ने र त्यसलाई चाहिँ मटेरियल लाइब्रेरी सफ्टवेयरमा चाहिँ डिजिटलाइजेसन गर्ने भनेर आगामी वर्ष पनि कार्यक्रम प्रस्ताव गरेको छौँ। अध्ययन र अनुसन्धानको लागि तथ्य र तथ्याङ्क महत्त्वपूर्ण मानिन्छ। भवनको डिजाइनसँगै निर्माणमा प्रयोग हुने निर्माण सामग्रीको पनि ठूलो भूमिका रहन्छ।
सोही अनुरूप केन्द्रले मन्त्रालय मार्फत निर्माण भइरहेका भवनहरूमा प्रयोग भइरहेका निर्माण सामग्रीको गुणस्तर परीक्षण गर्न बबर मलमै आधुनिक प्रयोगशाला स्थापना गरेर सञ्चालनमा ल्याएको छ। केन्द्रले विभिन्न निकायहरूबाट हालसम्म कार्यान्वयनमा ल्याइएका सेल्टर डिजाइनहरूको अध्ययन गरी विभिन्न विपदको प्रकोपपछि तत्काल अस्थायी बसोबासका लागि व्यवस्था गर्न इमर्जेन्सी सेल्टर डिजाइन क्याटलग तयार गरी स्वीकृतिका लागि मन्त्रालयमा पेश गरेको छ, जसबाट विपदपछि तत्काल नै अस्थायी घर निर्माण गरी विपदबाट प्रभावित नागरिकहरूको बसोबासलाई सहज हुनेछ। हाम्रा 80% जनसङ्ख्याहरू चाहिँ जहिले पनि यो किसिमको नेचुरल रिस्क अफ हजार्ड जुन छ नि रिस्क अफ नेचुरल हजार्डमा चाहिँ हामी 80% जनसङ्ख्याहरू चाहिँ जहिले पनि हामी रहिरहेको अवस्था चाहिँ यस्तो खालको तथ्यहरू चाहिँ हामीले पाउँछौँ भनेपछि हामी जोखिममा रहिरहेको कुरालाई नकार्न सकिएन। अब त्यो हिसाबले हामीले अब हाम्रो संविधानले व्यवस्था गरेको आवासको हकको कुरा गरौँ अथवा हाम्रो राष्ट्रिय आवास नीतिले गरेको व्यवस्थाको कुरा गरौँ अथवा हामीले यो आवासको अधिकारको ऐनले गरेको व्यवस्थालाई पनि मध्यनजर गर्दै हामीले त्यस्तो जुन डिजास्टरलाई रेस्पोन्स गर्ने अवस्थामा चाहिँ हामीले तत्कालै घर बनाउँदाखेरि अथवा टेम्पोररी स्ट्रक्चर बनाउँदाखेरि कस्तो खालको संरचना बनाउने, कुन बनाउने, कति छिटो बनाउने भन्ने खालको कुराहरूमा चाहिँ अलमल्लियौँ भने हाम्रा पूर्व तयारीहरू चाहिँ पुग्दैनन् र जनताले तत्काल राहत पनि पाउँदैनन्। त्यो कारणले गर्दा गत विगतमा पनि विभिन्न किसिमका आइएनजिओ एनजिओहरूले पनि यस विषयमा कामहरू चाहिँ गर्नुभएको छ, तर ती सबै छरेर रहेको अवस्था रहेको हुनाले हामीले यो राष्ट्रिय भवन प्रविधि अनुसन्धान केन्द्रबाट के गर्यौँ भने ती सबै गरेका अध्ययनहरूलाई पनि समेटेर हामीले करिब 20-21 वटा मोडलहरू यो डिजास्टरपछि तुरुन्त राहत स्वरूप आवासको व्यवस्था गर्नको लागि मोडल तयार गरेर एउटा इमर्जेन्सी सेल्टर डिजाइन क्याटलग पनि हामीले तयार गरेर शहरी विकास मन्त्रालयमा स्वीकृतिको लागि हामीले पेश गरेका छौँ। प्रयोगशालामा हाल निर्माण भइरहेका भवनको गुणस्तर परीक्षणका साथै आधुनिक र वैकल्पिक निर्माण सामग्रीको परीक्षण गर्ने कार्य भइरहेको छ। देशभित्रै पाइने स्थानीय सामग्रीको प्रयोगलाई बढाउने मुख्य उद्देश्य सहित हाल प्रयोगशालामा स्थानीय स्तरमै पाइने ढुङ्गा सहितको ब्लक प्रयोगमा ल्याउनका लागि परीक्षणको काम गरिरहेको छ। यस प्रयोगशाला मार्फत निर्माणमा प्रयोग हुने सिमेन्ट, बालुवा, ढुङ्गा, गिट्टी, इटा लगायतका निर्माण सामग्रीको परीक्षण हुँदै आएको छ। केन्द्रमा हुने निर्माण सामग्रीको परीक्षणका लागि नाप तौल तथा गुणस्तर विभागबाट क्यालिब्रेसन समेत गरिएको छ। प्रयोगशाला सञ्चालनका लागि यस केन्द्रबाट सार्वजनिक निर्माणको गुणस्तर परीक्षण सम्बन्धी प्रयोगशाला सञ्चालन कार्यविधि 2078 तयार गरी मन्त्री स्तरीय निर्णयबाट स्वीकृति भएर कार्यान्वयनमा रहेको छ। प्रयोगशाला सञ्चालनका लागि आवश्यक प्रयोगशाला सामग्री परीक्षण पुस्तिका पनि तयार गरी स्वीकृतिका लागि मन्त्रालयमा पेश गरेको छ। प्रयोगशाला स्थापनाका लागि आवश्यक दक्ष जनशक्तिको लागि केन्द्रले मन्त्रालयसँग माग गरेको छ। प्रयोगशाला परीक्षणबाट गुणस्तर यकिन गरिएका तथा बजारमा प्रचलनमा रहेका निर्माण सामग्रीहरूको सङ्कलन तथा अध्ययन गर्दै निर्माणमा संलग्न प्राविधिक जनशक्तिलाई निर्माण सामग्री तथा प्रविधिको ज्ञान प्रदान गर्दै जाने नै केन्द्रको मुख्य उद्देश्य रहेको छ। राष्ट्रिय भवन प्रविधि अनुसन्धान केन्द्र अन्तर्गतको केन्द्रीय मेटेरियल टेस्टिङ ल्याबोरेटरी भन्ने रहेको छ। त्यसमा चाहिँ हामीले भवन निर्माण मेजरली अहिले चाहिँ मुख्यतः भवन निर्माणमा प्रयोग हुने स्थानीय स्तरमा उपलब्ध सामग्रीहरूको परीक्षण गर्ने काम गरिरहेका छौँ, जसमध्ये हामीले मेजर चाहिँ अहिले कङ्क्रिट टेस्टिङमा हामीसँग सम्पूर्ण इक्विपमेन्टहरू रहेको छ र यससँग कङ्क्रिटमा प्रयोग हुने गिट्टी, बालुवा, सिमेन्ट, पानी लगायतका सम्पूर्ण इन्ग्रिडियन्टहरूको टेस्टिङ फेसिलिटी हाम्रो ल्याबमा उपलब्ध छ। हामीसँग अहिले हामी अब विस्तार गर्दैछौँ। हामी चाहिँ शहरी विकास क्षेत्रमा शहरी विकास पूर्वाधार निर्माण क्षेत्रमा प्रयोग हुने निर्माण सामग्रीहरूको परीक्षणको लागि चाहिँ ल्याब हाम्रो विस्तार गर्दैछौँ। हाम्रो अहिले ल्याबमा जनशक्ति अभावको कारणले गर्दा हामी अहिले हामीले सोचे जस्तो स्पिडमा चाहिँ हामीले क्याचअप गर्न सकेका छैनौँ र बिस्तारै हामीले चाहिँ अर्को आगामी सालमा हामीले केही जनशक्तिहरू प्रस्ताव पनि गरेका छौँ।
जनशक्ति प्राप्त भएपछि हामी चाहिँ फुल फेजमा हामी चाहिँ हाम्रो ल्याब सञ्चालन गर्नेछौँ। हामीले अहिलेसम्म ल्याबोरेटरी रिसर्चबाट चाहिँ हामीले अहिलेसम्म 2वटा काम गरेका छौँ, जसमध्ये पहिलो चाहिँ विभिन्न स्थानबाट निर्माण सामग्रीहरू कलेक्सन गरेर कङ्क्रिट निर्माण सामग्रीहरू गिट्टी बालुवा कलेक्सन गरेर त्यसको चाहिँ क्वालिटी त्यो गिट्टी बालुवा कस्तो छ आफैमा कस्तो छ र त्यो चाहिँ सिमेन्टसँग मिक्स अप गरिसकेपछि बन्ने कङ्क्रिटको क्वालिटी कस्तो हुन्छ भनेर चाहिँ हामीले टेस्ट गरेका छौँ। र अहिले त्यो भने जस्तै स्टोनक्रिट हामी चाहिँ कङ्क्रिटको बिचमा ढुङ्गा हालेर एउटा जुन पुरानो प्रविधि छ त्यसको चाहिँ हामीले अहिले टेस्ट गर्न गइरहेका छौँ। त्यसलाई चाहिँ हामीले भवन एउटा बिल्डिङ नै बनाएर त्यसमा चाहिँ अर्थक्वेकको इफेक्ट कस्तो हुन्छ भनेर टेस्ट गर्न गइरहेका छौँ। हाम्रो ल्याबमा अहिले चाहिँ त्यो रिसर्चको काम भइरहेको छ। केन्द्रले यस वर्ष 15 स्थानको निर्माणाधीन भवनहरूमा प्रयोग गरिएको निर्माण सामग्रीहरूको केन्द्रको प्रयोगशालामा नै परीक्षण गरी नेपालमा उत्पादन भइरहेका विभिन्न इँटा, सिमेन्ट, ब्लकहरूको गुणस्तर र उत्पादन विधि अध्ययन गरी प्रतिवेदन समेत तयार गरेको छ। हामीसँग यो प्रयोगशाला परीक्षणमा चाहिँ स्याम्पलै ल्याएर त्यसमा डिस्ट्रक्टिभ खालको टेस्ट गरेर त्यसको गुणस्तर प्रत्याभूत गरिन्छ भने हामीसँग चाहिँ डिस्ट्रक्टिभ तरिका बाहेकको अर्को विकल्प भनेको नन डिस्ट्रक्टिभ मेथड, जसलाई हामी एनडिटी पनि भन्छौँ, विभिन्न उपकरणहरू चाहिँ हामीसँग छ। त्यो डिस्ट्रोय नगरिकनै पनि त्यसको गुणस्तर प्रत्याभूत गर्न सकिने प्रविधिहरू छन् हामीलाई। त्यो प्रविधि यकिन गर्नको लागि हामीसँग टुलहरू पनि छन्। त्यो टुलहरू चाहिँ विभागमा यत्रकत्र छरिएर रहेको अवस्था रहेको थियो भने सबै इक्विपमेन्टहरूलाई चाहिँ सेन्ट्रलाइज गरेर एकीकृत गरेर यो राष्ट्रिय भवन प्रविधि अनुसन्धान केन्द्रको स्टोर दाखिलामा पनि दाखिला गरिसकेका छु र त्यसको अभिलेखीकरण पनि गरेका छु। र जुन जुन कार्यालयलाई आवश्यक पर्छ हामीले त्यो कार्यालयलाई चाहिँ त्यो उपकरणहरू चाहिँ प्रोभाइड गर्ने काम पनि हामीले गरिरहेका छौँ। यसले गर्दाखेरि एउटा एकीकृत रूपमा चाहिँ यो एनडिटीका इक्विपमेन्टहरू चाहिँ यहाँ उपलब्ध पनि हुन्छ। त्यो एउटा पनि हामीले काम गऱ्यौँ भने अर्को यो हाम्रो आइएइए भन्ने संस्था, यो अन्तर्राष्ट्रिय आणविक ऊर्जा एजेन्सी भन्छौँ हामीले, त्यो एजेन्सीबाट पनि र हाम्रो यो विज्ञान प्रविधि मन्त्रालयबाट को सहयोगमा हामीले धेरै यो एनडिटी सम्बन्धी उपकरणहरू चाहिँ हामीले प्राप्त गरेका छौँ अनुदानको स्वरूप। ती उपकरणहरूको पनि हाम्रो यो विभागले बनाएको एउटा बङ्कर बिल्डिङ भन्ने नै भन्छौँ हामी त्यसलाई, त्यो बङ्कर बिल्डिङमा अवस्थित छ र ती सामानहरूलाई पनि अबको दिनमा सञ्चालन गर्नुपर्छ भन्ने हिसाबले त्यो सामानलाई पनि यो राष्ट्रिय भवन प्रविधि अनुसन्धान केन्द्रमै हस्तान्तरण गरिदिनको लागि चाहिँ विभागमा हामीले अनुरोध पनि गरेका छौँ र त्यो चाहिँ प्रक्रियागत रूपमा रहेको छ। सरकारी भवनहरूको डिजाइन, डोइङ जग्गाको नापी, नक्सा, लालपूर्जा सहितको विवरण तथा सूचनाको व्यवस्थित रूपमा अभिलेख राख्ने काम केन्द्रले अघि बढाएको छ। सरकारी भवनहरूको डाटाबेस राख्न सकिने गरी बिल्डिङ इन्फर्मेसन म्यानेजमेन्ट सिस्टम तयार गरी हाल 30वटा सङ्घीय सरकारी कार्यालय भवनहरूको विस्तृत रूपमा विवरण प्रविष्ट गरी शहरी विकास तथा भवन निर्माण विभागलाई हस्तान्तरण समेत गरिएको छ। विभागबाट सरकारी भवनको विस्तृत अभिलेख तथा मर्मत सुधार माग गर्न यस सफ्टवेयरको प्रयोगबाट आगामी दिनमा सहज र व्यवस्थित हुने भएको छ। सरकारी भवनहरूलाई अपाङ्ग मैत्री बनाउनको लागि केन्द्रले भवन डिजाइन प्यारामिटर सम्बन्धी आवश्यक निर्देशिका तयार पार्ने काम गरेको छ। नेपालको संविधानले सबै नागरिकलाई सम्मानजनक रूपमा बाँच्न पाउने अधिकारको सुनिश्चितता गरेको छ। त्यसै गरी यो अपाङ्गता भएका मानिसहरूको लागि पनि हामीले बनाउने भौतिक संरचनाहरूमा सबै किसिमका भौतिक संरचनाहरूमा पहुँचको सुनिश्चितता गर्नको लागि हामीले डिजाइन गाइडलाइनहरू मार्फत नै चाहिँ के प्रावधानहरू हुनुपर्दछ भन्ने विषयमा पनि हामीले त्यो विषयमा गाइडलाइनहरू तयार गरिरहेका छौँ। काठमाडौँ उपत्यकामा स्टिल स्ट्रक्चरहरूको अवस्था र निर्माण अभ्यासहरू सम्बन्धी अध्ययन गरी प्रतिवेदन तयार गर्ने कार्य भएको छ। पूर्वाधार निर्माणमा कङ्क्रिटको प्रयोग गर्दा हाल तयारी मिश्रित कङ्क्रिटको प्रचलन बढ्दै गइरहेको सन्दर्भमा सोको उत्पादन कम्पनीहरूको उत्पादन विधि, गुणस्तर तथा निर्माण स्थलसम्म ढुवानी गरी कास्टिङ गर्ने अभ्यासका सम्बन्धमा अध्ययन गरी राय सुझाव सहितको प्रतिवेदन विभाग अन्तर्गतका सबै प्राविधिकको जानकारीका लागि केन्द्रले परिपत्र समेत गरिसकेको छ। निर्माण सामग्रीको गुणस्तर कायम गर्न केन्द्रले मन्त्रालय र शहरी विकास तथा भवन निर्माण अन्तर्गत रहेका प्राविधिक कर्मचारीहरूलाई दक्षता वृद्धि,
पुनर्ताजगी एवं अभिमुखीकरण तालिम सञ्चालनको काम प्राथमिकताका साथ अघि बढाएको छ। वार्षिक स्वीकृत कार्यक्रम अन्तर्गत केन्द्रले भवन, आवास तथा शहरी विकास सम्बन्धी QR, QC, बिल्डिङ आर्किटेक्ट उपसमूहका नयाँ नियुक्त इन्जिनियरहरूलाई अभिमुखीकरण, विभाग अन्तर्गतका प्राविधिक कर्मचारीका लागि GIS तालिम प्रदान गरेको छ। केन्द्रले एक्सेल, रिपोर्ट लेखन र प्रस्तुतीकरण, विभाग अन्तर्गतका प्राविधिक कर्मचारीहरूका लागि ल्यान्ड पुलिङ, विभागका प्राविधिक कर्मचारीहरूलाई गुणस्तर सुनिश्चितताका लागि NDT र विभाग अन्तर्गतका प्राविधिक कर्मचारीहरूका लागि एकीकृत शहरी विकास योजना सम्बन्धी तालिम सम्पन्न गरेको छ। केन्द्रले हालसम्म 240 जना प्राविधिक कर्मचारीहरूलाई क्षमता विकास तालिम प्रदान गरिसकेको छ। भवन निर्माणका लागि प्राविधिक जनशक्तिको क्षमता अभिवृद्धि गर्ने कार्यलाई प्राथमिकताका साथ अघि बढाएको केसी बताउनुहुन्छ। अर्गनाइजेसनको लागि आवश्यक जनशक्तिहरूको पहिचान गरेर नै हाम्रा जति पनि यो रिक्रुटमेन्टहरू त भइ नै सकेका छन्। अघि पनि तपाईँले भनिहाल्नुभयो, ती जनशक्तिहरूको चाहिँ निरन्तर रूपमा हामीले रिफ्रेसर कोर्सहरू दिएर यहाँ हामीले गर्ने काम कारबाहीको विषयमा उहाँलाई स्पेसलाइज तरिकाले नलेज दिएर अथवा उहाँको स्किललाई इन्हान्स गर्नको लागि चाहिँ हामीले विभिन्न किसिमका यस्ता तालिमहरू गर्नुपर्ने आवश्यकता रहन्छ। तर ती तालिमहरू के हुन्, तालिमको आवश्यकता के हो भन्ने विषयमै एउटा चाहिँ ट्रेनिङ निड एनालाइसिस नगरिकन चाहिँ हामीले हेफाजतले अगाडि बढायौँ भने व्यवस्थित हुँदैन र हामीले जुन उद्देश्य लक्ष्य लिएका छौँ त्यो लक्ष्य प्राप्ति पनि हुँदैन भन्ने महसुस गर्दै हामीले यो आर्थिक वर्षमा नेपाल सरकारको स्वीकृत कार्यक्रम अनुसारले नै यो कर्मचारीहरूको क्षमता अभिवृद्धि सम्बन्धी तालिम कार्यक्रमको पहिचान गर्नको लागि ट्रेनिङ निड एसेसमेन्ट भनेर हामीले कार्यक्रमहरू चलाइरहेका छौँ। र यो ट्रेनिङ निड एसेसमेन्टको विशेष गरी के यसको महत्त्व, यसको उद्देश्य के हो भन्दाखेरि हामीले यसमा चाहिँ एउटा कुनै पनि अर्गनाइजेसनको एनालाइसिस हुन्छ, त्यहाँभित्र भएको पर्सनलकोहरूको एनालाइसिस हुन्छ र तिनै पर्सनलहरूले गर्ने जब डिस्क्रिप्सनको एनालाइसिस हुन्छ। र त्यो जब एनालाइसिस गरिसकेपछि चाहिँ हाम्रो रिक्वायर्ड कुनै पनि अर्गनाइजेसनको रिक्वायर्ड लेभलको पर्फर्मेन्स के हुने त भन्ने बिच र ती जनशक्तिहरूले दिएका एक्चुअल पर्फर्मेन्स के भइरहेछ त, हामीलाई चाहिएको के र त्यो हामीले के पाइरहेछौँ, त्यो दुईटा बिचको ग्याप एनालाइसिस गरेर त्यो ग्यापलाई कम गर्नको लागि कस्ता कस्ता किसिमका तालिमहरू चाहिँ आवश्यक छ। किनभने हाम्रा नीति, हाम्रा उद्देश्यहरू के छन् त्यो प्राप्ति गर्नको लागि त हामीले त्यही किसिमको जनशक्तिहरू चाहिँ डेभलप गर्दै जानुपर्छ। त्यो हिसाबले त्यो एनालाइसिस, ग्याप एनालाइसिस पत्ता লাগিसकेपछि र त्यस्ता किसिमका तालिमहरू पहिचान गरिसकेपछि त्यो पहिचान गरेका तालिमहरूको हामी कोर्स डिजाइन गरेर र वर्षैभरि एउटा सर्टेन पेरियोडिक साइकलमा चाहिँ कुन समयमा चाहिँ कस्ता कर्मचारीको लागि कुन किसिमका तालिमहरू चाहिँ प्रदान गर्ने भन्ने विषयको आउटकम चाहिँ त्यसबाट प्राप्त हुन्छ। र यसको लागि हामीले नेपाल सरकारकै पूर्व सचिवज्यूहरूबाट चाहिँ सहयोग प्राप्त गरिरहेका छौँ र यो विषय एउटा हाम्रो राष्ट्रिय भवन प्रविधि अनुसन्धान केन्द्रको महत्त्वपूर्ण कार्यक्रम भएको हुनाले यसमा हामीले विभाग मन्त्रालयमा पटक छलफल गरेर कार्य चाहिँ अगाडि बढाइरहेका छौँ। अब त्यसबाट पनि हामीलाई धेरै नै आगामी दिनहरूमा चाहिँ कुन तालिम कसरी गर्ने भन्ने विषयमा गाइडलाइन्स त हुन्छ नै। अब त्यसको साथसाथै त्यो नहुन्जेलसम्मको लागि हामीले हाम्रो आन्तरिक रूपमा छलफल गरेर र आन्तरिक साथीहरूसँगको इन्टरेक्सन, विभाग मन्त्रालयको इन्टरेक्सनबाट चाहिँ केही तालिमहरू चाहिँ हामीले आइडेन्टिफाइड गरेका थियौँ। यसपटक चाहिँ हामीले जम्मी 7वटा तालिम कार्यक्रमहरू चाहिँ सम्पन्न गरिसकेका छौँ। सीमित स्रोत, साधन, जनशक्ति तथा बजेटका बावजुद पनि कर्मचारीहरूको दृढ इच्छा शक्तिका कारण केन्द्रले उपलब्धिमूलक काम गर्न सफल भएको छ। हाम्रो सीमित साधन स्रोत, जनशक्तिका बावजुद पनि यो राष्ट्रिय वन प्रविधि अनुसन्धान केन्द्रमा जुन समूहमा बसेर काम गर्ने साथीहरू, टिमवर्कको कारणले र उहाँको दृढ इच्छा शक्ति र त्यस्तै गरेर सिनियर्सहरूको मार्गनिर्देशन र उहाँहरूको मोटिभेसनले गर्दाखेरि हामीले यो अवस्थामा अहिलेसम्म भनेका जति पनि कार्यविधिहरू र कार्यविवरणहरू र कार्यहरू चाहिँ हामी गर्न सक्ने अवस्थामा चाहिँ पुगेका हौँ। केन्द्रबाट सुरु भएका काम दीर्घकालीन रूपमा झन फाइदा पुग्ने देखिएको छ। केन्द्रबाट सुरुवात भएको प्राविधिक कर्मचारीको क्षमता विकास, शोध, अनुसन्धान तथा निर्माणको गुणस्तर प्रत्याभूत गर्ने जस्ता कार्यलाई महत्त्वपूर्ण रूपमा लिन सकिन्छ। नेपालको संविधानको विकास सम्बन्धी नीतिमा वैज्ञानिक अध्ययन, अनुसन्धान एवं विज्ञान र प्रविधिको आविष्कार र विकासमा लगानी अभिवृद्धि गर्ने भन्ने व्यवस्था गरिएको छ।
अध्ययन अनुसन्धानका लागि आवश्यक बजेट, नीति तथा कार्यक्रममा सम्बोधन भएको अवस्थामा देशको विकासलाई गति दिन सकिन्छ। अहिलेको हालको अवस्थामा के देखिन्छ भने हाम्रो जिडिपीको 0.3% मात्रै हामीले R&Dमा खर्च गरिरहेको अवस्था रहेछ र हाम्रो 15 योजनाले चाहिँ अब 80-81 सम्ममा हाम्रो जिडिपीको 1% का दरले चाहिँ हामीले R&Dमा चाहिँ लगानी गर्नुपर्छ भन्ने उद्देश्य राखेको छ। यो क्षेत्रमा लगानी अभिवृद्धि गर्नुपर्छ भन्ने मेरो मन्त्रालय र नेपाल सरकारलाई पनि म अनुरोध गर्न चाहन्छु र त्यस्तै गरेर अहिलेको अवस्था भनेको हामी यो जनसाङ्ख्यिक लाभ लिने, जनसाङ्ख्यिक अनुकूलता पनि भन्छ, जसलाई हामी यो डेमोग्राफिक डिभिडेन्ड, यसलाई चाहिँ विन्डो अफ अपर्च्युनिटीको अवस्थामा रहेको हाम्रो देश जुन छ, यसको अपर्च्युनिटी लिनको लागि पनि R&D सेक्टरमा चाहिँ हामीले अलिकति बढी लगानी गरेर र यही नै उत्पादन हुने, यही नै जनशक्तिहरू युज गर्ने किसिमबाट चाहिँ हामीले काम कारबाही अगाडि बढाउनको लागि यस्ता किसिमका रिसर्च अर्गनाइजेसनहरूको महत्त्वपूर्ण भूमिका रहन्छ। केन्द्रले शहरी विकास तथा भवन निर्माणभित्र प्रवेश गर्ने द्वार पुरो भएकाले सेवाग्राहीलाई आवत जावत गर्न सहज बनाउने उद्देश्यले आधुनिक र सुविधा सम्पन्न गेट निर्माणको काम सम्पन्न गरेर सञ्चालनमा ल्याएको छ। विगतमा कार्य सम्पादन गर्न असहज भएको अवस्थालाई ध्यान दिँदै हाल व्यवस्थित प्रवेशद्वार, दर्ता चलानी कक्ष, सुरक्षा जाँच कक्ष, रात्रिकालीन सेवालाई समेत ध्यान दिँदै सडक बत्ती, सीसी क्यामेरा जडान, टेलिफोन, बिजुली, इन्टरनेट लगायतका तारहरूलाई भूमिगत गरी परिसर सुधारको काम समेत सम्पन्न भएको छ। युटिलिटी कोरिडोरको अवधारणा अनुसार हाल विभागभित्र टेलिफोन, इन्टरनेट, विद्युत लगायतको तारलाई एउटै कोरिडोर निर्माण मार्फत सञ्चालनमा ल्याउने तयारी अनुसार काम भएको छ। भित्र प्रवेश गरिसकेपछिको अवस्थामा जति पनि यो तारहरूलाई व्यवस्थित गर्नको लागि हामीले युटिलिटी डक्ट भन्छौँ, त्यो युटिलिटी डक्ट बनाएर त्यो भित्रबाट चाहिँ सम्पूर्ण तारहरू प्रवेश गराएर त्यहीँबाट चाहिँ माथि आकाशमा हेर्दाखेरि अथवा जमिनभन्दा माथि हेर्दाखेरि चाहिँ कुनै पनि किसिमको अव्यवस्थित तारहरू नदेखियोस् भन्ने उद्देश्यसहित हामीले काम गरेका छौँ र यो चाहिँ एउटा नमुनाको रूपमा काम गरेको भएर सायद यो राष्ट्रिय भवन प्रविधि अनुसन्धान केन्द्रले यसलाई अघि सारेको हो। स्थानीय स्तरको परम्परागत वास्तुकला अनुसार स्थानीय स्तरमै पाइने निर्माण सामग्री प्रयोग गरेर घर निर्माणको लागि प्रोत्साहन गर्ने उद्देश्यले केन्द्रले क्याटलग समेत तयार गरेको छ। केन्द्रले अनुसन्धान कार्यका लागि भवन, आवास र शहरी विकाससँग सम्बन्धित शोध, अनुसन्धान तथा इन्टर्नसिपको व्यवस्था गर्न कार्यक्रम सञ्चालन निर्देशिका 2079 तयार गरी स्वीकृतिको लागि मन्त्रालयमा पेश गरेको छ। केन्द्रले नमुना परीक्षण स्वीकृत मापदण्डको सम्बन्धमा विभिन्न कोड तथा स्पेसिफिकेसनहरूमा भएको प्रावधानहरूको अध्ययन गरी प्रतिवेदन तयार गरी परिपत्र गरेको छ। सरकारले आगामी दिनमा अध्ययन अनुसन्धानको क्षेत्रलाई प्राथमिकताका साथ अघि बढाएको अवस्थामा मात्र समृद्ध नेपाल, सुखी नेपालीको सपना पूरा हुने आशा गर्न सकिन्छ। दर्शकबिन, आजको कार्यक्रम यहाँलाई कस्तो लाग्यो? सल्लाह, सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। आजको कार्यक्रमबाट म सहित हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।